सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आज हामी प्रकाश माध्यमिक विद्यालयको कम्प्युटर ल्याबमा सानो हजुरहरूलाई सहयोगको लागि सानो भिडियो तयार गर्न भइरहेका छौँ, जसमा प्राविधिक रूपमा यस विद्यालयका कम्प्युटर शिक्षक नगरुजी सरले सहयोग गरिराख्नु भएको छ। त्यस्तै गणित शिक्षक दिलप्रसाद श्रेष्ठ सर पनि हामीसँगै हुनुहुन्छ र म टेक प्रसाद सुवेदी। अहिले हामीले तयार गर्न लागेको भिडियो भनेको जुम एप्लिकेसनलाई कसरी हामीले प्रयोग गरेर वैकल्पिक शिक्षण विधिमा यसको प्रयोग गर्न सकिन्छ नै मुख्य उद्देश्य हो। धेरै एप्लिकेसनहरू हामीले देख्छौँ, त्यसमध्ये जुम नै किन प्रयोग गर्ने, हुन त अरू धेरै विद्यालयहरूले अरू एप्लिकेसनहरूको प्रयोग गरेको छ, त्यो अलि एक्सपान्सिभ पनि छ र प्रयोग गर्न अलि प्राविधिक ज्ञानको आवश्यक पर्ने अरू एप्लिकेसनहरू भएको हुनाले यो जुम अलि सजिलो र फ्रीमा पनि हामीले प्रयोग गर्न सकिने, विद्यार्थीले त्यस्तै शिक्षकले सजिलैसँग प्रयोग गर्न मिल्ने भएको हुनाले हामीले जुम एप्स नै रोजेका छौँ। र अब हामी हाम्रो डिभाइसहरूमा, मोबाइलमा, डेस्कटपमा, कम्प्युटर फेरि ल्यापटपमा यसको डाउनलोड कसरी गर्ने र यसको प्रयोग गरेर विद्यार्थीले शिक्षकले कसरी चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा शिक्षण विधिमा यसको प्रयोग गर्ने भन्ने कुरा हामी यहाँ चाहिँ सिकाउन गइरहेका छौँ। तपाईँ आफ्नो डिभाइसलाई खोल्नुहुन्छ र डिभाइसलाई इन्टरनेटको एक्सेसमा राख्नुहुन्छ, त्यसपछि यदि हजुरसँग मोबाइल छ भने, एन्ड्रोइड मोबाइल छ भने मोबाइल को प्ले स्टोरमा जानुहुन्छ र प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरबाट जुम डाउनलोड गर्न सकिन्छ। त्यस्तै गरेर हजुर डेस्कटपमा अथवा ल्यापटपमा हुनुहुन्छ भने गुगल क्रोम, अरू ब्राउजरहरू हुन्छ त्यसमा जानुहुन्छ र त्यसमा गइसकेपछि हजुरले जुम क्लाउड मिटिङ टाइप गर्नुहुन्छ, जेट ओओएम जुम क्लाउड मिटिङ एप्स भनेर टाइप गर्नुहुन्छ, देखाइसकेको छ। हजुर प्ले स्टोरमा पनि यही टाइप गर्नुहुन्छ। यदि हजुरसँग मोबाइल छ भने हजुरको मोबाइलको सबैभन्दा टपमा जुम क्लाउड मिटिङ गुगल प्ले भन्ने आउँछ, हजुरले त्यसलाई क्लिक गरेर डाउनलोड गर्नुहुन्छ। यदि हजुर अन्य डिभाइसमा हुनुहुन्छ, ल्यापटपमा हुनुहुन्छ, डेस्कटपमा हुनुहुन्छ भने डाउनलोड सेन्टर जुम देखाएको छ त्यसलाई क्लिक गर्नुहुन्छ। अब हजुरको डिभाइसमा यो डाउनलोड हुन्छ। यसरी डाउनलोड गरिसकेपछि यदि मोबाइलमा हजुर हुनुहुन्छ भने डाउनलोड पछि त्यहाँ इन्स्टल देखाउँछ, त्यसलाई क्लिक गर्नुहोला, हजुरको डिभाइसमा त्यो इन्स्टल हुन्छ। र हजुर अहिले चाहिँ ल्यापटपमा हुनुहुन्छ भने हजुरले माई कम्प्युटर अथवा पिसी त्यसमा गएर डाउनलोडमा जानुहुन्छ र त्यसमा हजुरले भर्खरै डाउनलोड गरेको जुम कुनै एउटा देखाउँछ र त्यसलाई हजुरले क्लिक गर्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ इन्स्टल हुन्छ, हजुरको डिभाइसमा जुम इन्स्टल हुन्छ। यसरी हामी सबैभन्दा पहिला जुमलाई हाम्रो डिभाइसमा राख्नुपर्ने हुन्छ। र हजुरले यसरी जुम डाउनलोड गरिसकेपछि हजुरको त्यो जुमलाई क्लिक गर्नुभयो भने त्यहाँ दुईवटा अप्सन आउँछ, त्यो दुईवटा अप्सन छ जोइन अ मिटिङ, साइन। अब जोइन अ मिटिङ भनेको हजुर आफूले क्लास कन्डक्ट गर्नु हुँदैन, अरूले कन्डक्ट गरेको क्लासमा हजुर त्यहाँ चाहिँ इन्ट्री हुनुहुन्छ, सहभागी हुनुहुन्छ भने जोइन अ मिटिङ प्रयोग गर्नुहुन्छ, जस्तो विद्यार्थी भाइ बहिनीहरूले प्रयोग गर्ने जोइन अ मिटिङ हो। जोइन अ मिटिङ कसरी प्रयोग गर्ने त्यसको बारेमा हामी थोरै संक्षिप्त कुरा गर्छौँ। जोइन अ मिटिङ क्लिक गर्नुहुन्छ र हजुरलाई कुनै सरले हजुरको आइडी र पासवर्ड दिनुहुन्छ, हजुरले आइडीमा सरको आइडी हान्नुहुन्छ, आइडी हान्नुहुन्छ, आइडी हान्ने ठाउँमा आइडी हान्नुहुन्छ, तलतिर मानौँ त्यहाँ आइडीमा हामी चाहिँ एउटा आइडी हान्छौँ 681266667232। त्यस्तै गरेर युजर भनेको छ, त्यहाँ युजर भनेको हजुर विद्यार्थीको नाम लेख्नुहुन्छ त्यहाँ, किनभने हजुरलाई सरले, हजुरलाई शिक्षण गर्ने सरले हजुरलाई चिन्नुपर्ने हुन्छ, त्यसैले
त्यसमा चाहिँ अरू नामहरू नलेख्नु होला, हजुरले विद्यालयमा लेखिएको नाम, हजुरलाई चिन्ने आइडेन्टिफिकेसन त्यहाँ दिनुहुन्छ। जस्तो हजुर अहिले पिएच हान्नुभयो सरले, ठिक छ, त्यहाँ आफ्नो नाम लेख्नुहुन्छ र जोइन गर्नुहुन्छ। जोइन गरिसकेपछि यहाँ कनेक्टिङ हुँदैछ, हजुरको डिभाइसमा यो देखाउँछ र जब जोइन हुन्छ, जोइन गरिसकेपछि मिटिङ पासवर्ड आउँछ, पासवर्ड हान्नुहुन्छ। जस्तो यो अहिलेको आइडीको पासवर्ड चाहिँ सन्तोष हो भने सन्तोष हान्नुहुन्छ। यो पहिला हजुरलाई चाहिँ शिक्षण गर्ने सरले यो आइडी र पासवर्ड उपलब्ध गराउनुपर्ने हुन्छ। त्यसपछि जोइन मिटिङमा जानुहुन्छ। जोइन मिटिङमा गइसकेपछि यहाँनिर टेक्स्ट कम्प्युटर अडियो भनेको छ, त्यहाँ तपाईँको मोबाइलमा हो भने जोइन अडियो भन्ने आउँछ, अडियो जोइन हुन्छ। यहाँनिर प्लिज वेट फर होस्ट टु स्टार्ट अ मिटिङ आएको छ, हजुरलाई सरले चाहिँ एडमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले हानिसक्नुभयो भने सरको डिभाइसमा हजुरको नाम त्यहाँ चाहिँ देखिन्छ, देखिसकेपछि त्यहाँ एडमिट आउँछ, सरले एडमिट गर्नुभयो भने हजुर त्यो क्लासरुममा इन्ट्री हुनुहुन्छ। यसरी हामी आफ्नो जुमको प्रयोग गरेर सरहरूको क्लासमा एड हुन पाउँछौँ र त्यसपछि अरू कुराहरू अहिले सरले क्लास कन्डक्ट गर्ने बेलामा जे जे एक्टिभिटिजहरू गर्नुहुन्छ ती सबै एक्टिभिटिजहरू हजुरले पनि आफ्नो डिभाइसबाट गर्न सक्नुहुन्छ, त्यो अहिले हामी एकछिनपछि सिकाउनेछौँ। अब हामी साइन इनको कुरा गर्छौँ। यदि हजुर होस्ट हुनुपर्ने हो, हजुरले क्लास कन्डक्ट गर्नुपर्नेछ, हजुर टिचर हो, अब हजुरले अरूलाई शिक्षण गर्नुपर्नेछ भने हजुर साइन इन गर्नुहुन्छ र साइन इन गर्दा त्यहाँ यस्तो चाहिँ हजुरको डिभाइसमा यो स्क्रिनमा जे देखिएको छ यो चिज आउँछ र हजुरलाई यहाँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, हजुरको जिमेल आइडी र गुगल एकाउन्ट हजुरलाई थाहा छ कि छैन। यदि हजुरले प्रयोग गरेको डिभाइसमा जुन गुगल एकाउन्ट चलेको छ त्यही गुगल एकाउन्ट हजुरलाई थाहा छ भने हजुरले आफ्नो त्यहाँ इन्टर योर इमेल भन्नेमा त्यो हान्नुहुन्छ अनि इन्टर योर पासवर्ड भन्नेमा त्यो हान्नुहुन्छ। यदि त्यो गुगल एकाउन्ट हजुरलाई थाहा छैन, हजुरले अर्कैको डिभाइस प्रयोग गर्नुभयो अथवा हजुरलाई त्यो थाहा छैन भने भुल्नुभयो भने हजुरले नयाँ गुगल एकाउन्ट बनाउनुपर्ने हुन्छ। त्यसको लागि हजुर साइनअप भन्नेमा जानुहुन्छ। यदि हजुरसँग गुगल एकाउन्ट छैन भने हजुरले नयाँ गुगल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसको लागि साइनअपमा जानुहुन्छ। अहिले साइनअप हुँदैछ, यदि हजुरसँग एकाउन्ट छ भने साइनअप गर्नु परेन। हजुरले स्क्रिनमा देखिराख्नु भएको छ, साइनअप गर्नु भनेको नयाँ गुगल एकाउन्ट क्रिएट गर्नु हो। स्क्रिन देखिरहनु भएको छ, यहाँ अब दिएका जुन जुन कुराहरू भर्नु भनेको छ त्यो हामीले भर्छौँ। अहिले डेट अफ बर्थ राख्ने भनेको छ, हजुरले राख्नुहुन्छ। जस्तो मन्थ कुनै एउटा सिलेक्ट गर्नुहुन्छ, सकभर रियल डेट अफ बर्थ राख्नु होला, डे सिलेक्ट गर्नुहुन्छ, यस्तै इयर सिलेक्ट गर्नुहुन्छ, इयर सिलेक्ट गर्नुहुन्छ र इयर सिलेक्ट गर्दा पनि रियल नै राख्नु होला र कन्टिन्यू गर्नुहुन्छ। यदि गरिसकेपछि यहाँ हजुरले सँग अर्को इमेल एड्रेस छ भने मात्रै त्यहाँ राख्ने हो, नभए चाहिँ हजुर गुगलमा जानुहुन्छ। र खाता सिर्जना गर्नुहोस् जानुहुन्छ, नाम हान्नुहुन्छ, हजुरको आफ्नो नाम हान्नुहुन्छ। अहिले हामी एउटा खाता तयार गर्दैछौँ, राम थरमा चाहिँ हामी कुनै एउटा थर हान्छौँ कार्की, अनि तपाईँलाई एउटा चाहिँ इमेल एड्रेस हजुरलाई जुन बनाउन चाहनुभएको छ त्यही बनाउनुहुन्छ, राम कार्की मानौ, एउटा कुनै नम्बर राख्न पनि मिल्छ, @gmail.com हजुरले त्यो राख्नुहुन्छ। हजुरले यो पहिले नै भइसकेको छ भने अर्को राख्न सक्नुहुन्छ, त्यति मात्रै राखौँ। अब पासवर्ड राख्नुहुन्छ,
अब पासवर्ड यी दुईवटा सम्झिनु होला हजुरले बारम्बार सम्झिनु पर्ने कुरा हो इमेल एड्रेस र पासवर्ड पासवर्ड राख्नुहुन्छ हजुरलाई जुन पासवर्ड सहिलो हुन्छ अहिले हामी 1-8 नम्बर राख्न सक्छौँ 1-2-3-4-5-6-7-8 अहिले यो सम्झिनु पर्ने हुन्छ हजुरले यो टिपोट गर्नु होला राम कार्की र पासवर्ड सम्झिनु होला यो सम्झिसकेपछि हजुरले चाहिँ पासवर्ड हजुरले हानेको पासवर्ड त्यहाँ देखाइरहेको छ र हजुर नेक्स्ट गर्नुहुन्छ सेभ गर्न हजुरले सेभ गरिराख्नुभयो भने अक्षर अङ्क र प्रतीक यो पछि पासवर्ड भुल्नुभयो भने काम लाग्ने चिज हो त्यहाँ अर्को चाहिँ राख्न सक्नुहुन्छ हजुरले पासवर्ड राख्दाखेरि सर्भर अक्षर अङ्क र कुनै एउटा चिन्हको प्रयोग गर्नुहोस् भनेर त्यहाँ भनेको छ हाम्रो मानौ राम 1-2-3-4 यो लेख्नु भयो राम ए त्यति छ 1-2-1-4-3 यो पासवर्ड हो त्यसलाई सम्झिराख्नु होला @ कार्की 1-4-3 अब हजुरले आफ्नो खाता सुरक्षा गर्नको लागि फोन नम्बर राख्नुहोस् आफूले डिभाइसमा प्रयोग हुने नम्बर जहिलेसुकै प्रयोग हुने नम्बर राखिराख्नु भयो भने पछि हजुरले पासवर्ड भुल्नुभयो भने पनि त्यो नम्बरबाट सर्च गर्न सक्नुहुन्छ अर्को इमेल एड्रेस कुनै एउटा थाहा भएको इमेल एड्रेस हजुरले त्यहाँ राख्न सक्नुहुन्छ तपाईँको जन्म दिन भनेको छ त्यहाँ दिएका इन्फर्मेसनहरू हजुरले राम्रोसँग भर्दै जानुभयो भने हजुरले खाता तयार गर्न सक्नुहुन्छ अर्को नेक्स्ट गर्नुहोस् हजुरको खाता तयार भएको छ म सहमत छु यसरी हजुरको डिभाइसमा अब यो राम कार्की भन्ने इमेल गुगल एकाउन्ट प्रयोग भएको छ हामी यही गुगल एकाउन्टको प्रयोग गरेर हामी जुम एकाउन्ट निर्माण गर्नेछौँ अब हजुरले जुम निर्माण गर्न क्रिएट एकाउन्टमा जानुहोस् हजुरको जुम एकाउन्ट निर्माण गर्नुपर्ने हुन्छ यसरी हामीले गुगल एकाउन्ट तयार गरिसकेपछि हजुरले आफ्नो विन्डोलाई क्लोज गर्नुहुन्छ ती अहिले खोलिएका चिजहरू क्लोज गरेर सुरुको अवस्थामा जानुहुन्छ र फेरि हजुरले जुममा क्लिक गर्नुहुन्छ यसलाई पछि हामी टास्क बारमा राख्न सक्छौँ र साइन इन गर्नुहुन्छ र अगाडि तयार गरेको गुगल एकाउन्ट त्यहाँ चाहिँ टाइप गर्नुहुन्छ हामीले अहिले राम कार्की .7651@gmail.com हामीले अहिले तयार गरेको गुगल हो यसलाई यहाँ टाइप गर्नुहुन्छ यसलाई सम्झिनुपर्ने हुन्छ हजुरले कुनै ठाउँमा सुरक्षित गरेर राख्न सक्नुहुन्छ त्यस्तै यसको पासवर्ड हाल्नुहुन्छ अहिले हामीले पासवर्ड राखेका थियौँ राम @कार्की 1-4-3 किपमी साइन इन गर्नुभयो भने पछाडि चाहिँ जहिलेसुकै हाल्नु पर्दैन जुम खुल्दा बित्तिकै आउनुहुन्छ र साइन इन गर्नुहुन्छ साइन इन गर्दा त्यहाँ केही समस्या आयो भने साइन इन फ्रम गुगल गर्दा पनि हुन्छ
यहाँ रातो देखाउन सक्छ, समस्या देखाउन सक्छ, त्यति बेला हजुरले गुगलबाट साइन इन गर्न सक्नुहुन्छ। यसरी हजुरले यसरी समस्या आयो भने साइन इन विथ गुगल गर्नुहुन्छ। हजुरले आफ्नो खाता सिलेक्ट गर्नुहुन्छ, लन्च जुम गर्नुहुन्छ, माथि क्यान्सल गर्नुहोस्, ओपन जुम मिटिङ गर्दा पनि हुन्छ। यसरी अहिले जुम साइनिङ भइसकेको छ। हजुरले यसलाई प्रयोग गरेर अब यसबाट मिटिङ जोइन हुन पनि मिल्छ र क्लास कन्डक्ट गर्न पनि मिल्छ। अहिले हामीले तपाईँलाई क्लास कसरी कन्डक्ट गर्ने भन्ने कुरा सिकाउँदैछौँ। र अहिले तपाईँको डिभाइसमा, तपाईँको ल्यापटपमा, तपाईँको मोबाइलमा जुम एप्लिकेसन फाइनल्ली इन्स्टल भइसकेको छ र त्यो तपाईँले अब जहिलेसुकै काम गर्न मिल्ने बनिसकेको छ। र अब तपाईँले जुम खोल्दा बित्तिकै तपाईँले यो चाहिँ तपाईँको डिभाइसमा देख्न पाउनुहुन्छ। अब हामी क्लास कसरी कन्डक्ट गर्ने यसबाट भन्नेतिर गइरहेका छौँ र सम्पूर्ण जुम प्रयोग गर्न चाहने शिक्षक साथीहरूलाई यसको प्रयोग गरेर वैकल्पिक विधिबाट विद्यार्थी भाइ बहिनीहरूलाई जोइन गर्नुहोला भन्ने आग्रह गर्दै म कसरी क्लास कन्डक्ट गर्ने भन्ने कुरा यहाँ थोरै सिकाउन गइरहेको छु। हजुर अब क्लास कन्डक्ट गर्ने बेलामा न्यू मिटिङमा क्लिक गर्नुहुन्छ। न्यू मिटिङमा क्लिक गरिसकेपछि हजुर क्लासरुममा प्रवेश गर्नुभयो। अब हजुर क्लासरुममा प्रवेश गरिसकेपछि कुनै माध्यमबाट, फोनको माध्यमबाट, म्यासेन्जरको माध्यमबाट हजुरले आफूसँग यो क्लासमा इन्ट्री हुने विद्यार्थी भाइ बहिनीहरूलाई ल क्लासमा इन्ट्री गर्नुहोला भनेर आफ्नो आइडी र पासवर्ड दिनुहुनेछ। तपाईँको आइडी र पासवर्ड हामीले देखाउनेछौँ, एकचोटि यसलाई इन्ट्रो गरौँ, फेरि इन्ट्रो गरौँ। हजुरको आइडी र पासवर्ड ल हजुरले स्क्रिनमा यो देखिराख्नु भएको छ। अहिले हामी हजुरको आइडी र पासवर्ड पहिला देखाउन गइरहेका छौँ, जुन कुरा हजुरले विद्यार्थीलाई दिनुपर्ने हुन्छ। यस्तो आइडी र पासवर्ड देखाउनलाई यसलाई हजुरले इन्ट्रो गर्नुहोस् र इन गर्न सक्नुहुन्छ इन मिटिङ। र हजुरको यो पहिलाकै अवस्थामा पुगेका छौँ। सबभन्दा पहिला हजुर न्यू मिटिङको साइडमा सानो एरो देखाएको छ, त्यसलाई एक्चुली क्लिक गर्नुहोस् त। र हजुरले यो तलतिर युज माई पर्सनल मिटिङमा मार्क लगाउनु पर्ने हुन्छ। यसो गरियो भने मात्रै तपाईँको यो आइडी प्रमाणित हुन्छ, नभए बेला बेलामा आइडी चेन्ज हुने, विद्यार्थीहरू झुक्किने, आइडी मिलेन, पासवर्ड मिलेन भन्ने समस्या आउँछ। र यो कहिल्यै नभुल्नुहोला, सुरुमा खुल्ने बेलामा न्यू मिटिङको साइडमा एरो छ, त्यसलाई क्लिक गरेर एकपटक त्यो एरो क्लिक गरौँ र तल चाहिँ युज माई पर्सनल मिटिङमा रेजा लगाउन नभुल्नुहोला। यदि गरिसकेपछि हजुरको आइडी अब त्यहाँ देखाएको छ, त्यही नै हो हजुरको आइडी, र हजुर अब मिटिङमा जानुहुन्छ, त्यहाँ गइसकेपछि हजुरको पर्सनल आइडी त्यहाँ देखेको छ, यो हजुरको प्रमाणित आइडी हो, यसलाई चाहिँ फोटो खिचेर अथवा कुनै लेखेर विद्यार्थीलाई यो पुऱ्याइदिनुहोला। र हजुरले अब पासवर्ड यसले एउटा पासवर्ड दिएको हुन्छ, त्यो अलि अप्ठ्यारो हुन्छ, आफ्नो चोइस अनुसार पासवर्ड राख्नको लागि एडिटमा जानुहुन्छ र एडिटमा गइसकेपछि पासवर्ड त्यहाँ त्यस्तो पासवर्ड छ त्यसलाई मेटाउनुहुन्छ र हजुरले सजिलो पासवर्ड जुन विद्यार्थीले चाहिँ सहिलेसँग सम्झन मिल्ने पासवर्ड जस्तो अहिले 1 2 3 4 5 6 7 8 राख्यौँ त्यसलाई सेभ गर्नुहुन्छ। र अब हजुरले जहिलेसुकै सम्झिनु पर्यो, हजुरका विद्यार्थीहरूले जहिलेसुकै सम्झिनु पर्यो, हजुरसँग मिटिङमा जोइन हुने सबैले सम्झिनु पर्यो हजुरको आइडी 6306534588 हजुरको आइडी र हजुरको पासवर्ड 1 2 3 4 5 6 7 8 पासवर्ड, यो चाहिँ तपाईँको प्रमानेन्ट आइडी र पासवर्ड हुनेछ। र अब यो पासवर्ड र आइडी आफ्ना विद्यार्थी समक्ष पुऱ्याइदिनु होला। अब हामी बल्ल क्लासमा कसरी इन्ट्री गर्ने भन्नेतिर जान्छौँ। अब न्यू मिटिङमा जान्छौँ। न्यू मिटिङमा गइसकेपछि हामी क्लासरुममा इन्ट्री गर्न खोजिरहेका छौँ। यसरी हामी
क्लासमा इन्ट्री हुन्छौँ। तपाईँले यो क्लिक गरेपछि विद्यार्थी भाइ बहिनीहरूले तपाईँको आइडी, तपाईँको पासपोर्ट, जोइन मिटिङमा गएर अनि आइडी हाल्छन्, पासपोर्ट राख्छन् अनि तपाईँलाई यहाँ एडमिट गर्नुहोस् भनेर आउँछ र तपाईँको यहाँ स्क्रिन दिएको छ जोइन विथ कम्प्युटर अडियो, त्यसमा जानु पऱ्यो। हजुरलाई यहाँ एउटा चाहिँ म्यासेज आएको छ, हामीले अहिले कम्प्युटरबाट हजुरलाई सिकाउँदैछौँ डेस्कटपबाट, त्यो भएर आएको हो। हजुरको मोबाइलमा यो म्यासेज आउँदैन, हजुरले जोइन विथ अडियो गर्नुभयो भने अडियोसँग जोइन हुनुहुन्छ, अथवा ल्यापटप अर्को डेस्कटपमा छ भने हजुरले इयरफोन जोड्नु होला, माइक्रोफोन जोड्नु होला, त्यति बेला चाहिँ हुन्छ, त्यहाँ एकचोटि क्लिक गर्न सकिन्छ र हजुरलाई यस्तो आउँछ। हजुर कसले पढाउँदै हुनुहुन्छ? बच्चाहरूलाई नाम जान्छ, राम कार्कीले पढाउँदै हुनुहुन्छ। आइडी र पासपोर्ट अघि दिइसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हजुरको आइडी र पासपोर्टको सहायताले हजुरको क्लासरुममा इन्ट्री हुनुहुन्छ। जब हजुरको क्लासमा विद्यार्थीहरू इन्ट्री हुन्छन्, हजुरलाई यहाँ एडमिट फलानु भनेर नाम देखाउँछ र अर्को चाहिँ हरि भन्ने चाहिँ इन्ट्री भयो भने एडमिट हरि भनेर देखाउँछ। हजुरले एडमिट गरिदिनु भयो भने हजुरको रूपमा आउँछ। हजुरले कतिजना चाहिँ विद्यार्थीहरू आए त भन्ने कुरा हजुर पार्टिसिपेटमा गएर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कतिजना विद्यार्थीहरू आए। यसरी हामीले क्लासमा जुमको प्रयोग गर्न सक्छौँ। यहाँ देखाएका आइकनको बारेमा म थोरै कुरा गर्न गइरहेको छु, एकचोटि आइकन देखाउँ। र हजुरले जब चाहिँ इयरफोन जोड्नुहुन्छ माइक, त्यसपछि त्यो जोइन अडियो भनेको ठाउँमा त्यहाँ चाहिँ म्युट अनम्युट भन्ने शब्द आउँछ, त्यहाँ त्यसलाई हजुरले चाहिँ स्पिकर जोड्नुभयो, माइक्रोफोन जोड्नुभयो भने मात्रै आउँछ। ल अहिले हामीले एकजना विद्यार्थीलाई तपाईँको आइडीमा जोइन गर्न खोजेका छौँ। तपाईँले विद्यार्थीलाई आइडी र पासपोर्ट दिइसक्नुभयो भने तपाईँको आइडी र पासपोर्ट विद्यार्थीले जोइन मिटिङमा गएर त्यसलाई चाहिँ इन्ट्री गर्यो भने आउँछ। यसरी चाहिँ हजुरको स्क्रिनमा यस्तो देखाउँछ, सागर जिसी इन्टर द वेटिङ रुम भनेर देखाउँछ। यदि हजुरले नचिनेको मान्छे आएको छ भने त्यसलाई चाहिँ इन्ट्री गरिदिनुहोस्। नचिनेको मान्छे छ, हजुरले जोइन नगर्नुपर्ने मान्छे छ भने, यदि हजुरको विद्यार्थी हो भने हजुरले चाहिँ एडमिट गरिन सक्नुहुन्छ। यसरी एडमिट गर्नुभयो भने हजुरले यहाँ देख्नुहुन्छ हजुर एकजना र हजुरको एकजना स्टुडेन्ट चाहिँ जोइन हुँदैछ। अब हजुरको विद्यार्थी हजुरसँग जोइन भएको छ, हजुरको विद्यार्थीलाई जोइन गरिसक्नु भएको छ, हजुर टिचर सागर विद्यार्थी यहाँ चाहिँ जोइन हुनुभएको छ। अब हजुरको स्क्रिन तलतिर दिएका चाहिँ आइकनहरू हेर्नुहोस्। मैले अघि नै भनिसकेको छु जोइन अडियोमा हजुरले चाहिँ माइक्रो फोन इयरफोन जोइन गर्नुभयो भने त्यहाँ म्युट अनम्युट आउँछ। अनि हजुरले त्यो म्युट र अनम्युटको कसरी प्रयोग गर्ने त भन्दा, हजुरको भोइस चाहिँ पुर्याउनु पऱ्यो भने त्यहाँ चाहिँ त्यसलाई अनम्युट गर्नु होला, अथवा कहिलेकाहीँ चाहिँ हजुर बोलेको कुरा अगाडि अरूले नसुनन् भन्ने लाग्छ भने हजुरले म्युट गर्नुहुन्छ। र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले आफू जहाँ बसेको छ त्यहाँ वरिपरि हो हल्ला हुनसक्छ, अरूले हल्ला गर्न सक्छ, त्यति बेला चाहिँ विद्यार्थी भाइ बहिनीहरू इन्ट्री गर्ने बेलामा हजुरले चाहिँ आवश्यकता अनुसार म्युट र अनम्युट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ स्टार्ट भिडियो भनेको छ, हजुरले त्यो भिडियोमा रातो रेजा लागेको देखिराख्नु भएको छ। अहिले चाहिँ तपाईँको भिडियो बच्चाले देखेको छैन, यदि हजुरले त्यसलाई चाहिँ त्यो हटाउनु भयो, क्लिक गर्नुभयो भने अहिले हामी डेस्कटपबाट गरेको हुनाले केही समस्याहरू देखेको छ, तर हजुरले ल्यापटपबाट मोबाइलबाट गर्नुभयो भने समस्या हुँदैन। त्यो त्यसलाई क्लिक गर्नुभयो भने त्यो रातो लाइन कट आउट हुन्छ, त्यति बेला हजुरको भिडियो चाहिँ विद्यार्थीहरूले देख्न सक्छन्। र हजुर चाहिँ यहाँ सेक्युरिटीमा जानुहुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने त्यहाँ धेरै कुराहरू दिएको छ। हेर्नुहोस् त इनेबल वेटिङ रुम, जस्तो हजुरले इनेबल वेटिङ रुममा राइट लगाउनु भएन भने जो पनि तपाईँको चाहिँ यो क्लासरुममा इन्ट्री गर्न पाउँछ, हजुरलाई एडमिट गर्ने चान्स हुँदैन। अनि अरू चिजहरू पनि छ, र विशेष गरेर हामीले जान्नुपर्ने सेयर स्क्रिन, यदि विद्यार्थीले आफूले गरेको गृह कार्यले अथवा विद्यार्थीले कुनै कुरा हजुरलाई सेयर गर्न, हजुरलाई क्लासरुममा सेयर गर्न चाहन्छ भने हजुरले सेयर स्क्रिनमा टिक लगाइदिनु होला। यसलाई टिक लगाइदिनु भयो भने हजुरको विद्यार्थीले केही कुराहरू यो क्लासरुममा सेयर गर्न पाउँछ। त्यस्तै च्याटमा टिक लगाउनु भएको छ, च्याटमा टिक लगाउनु भयो भने हजुरले यो च्याटको प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पर्सनल्ली अथवा ग्रुपमा म्यासेजहरू डेलिभरी गर्न सक्नुहुन्छ।
त्यस्तै गरेर रिनेम देमसेल्फ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नाम परिवर्तन गर्नको लागि हजुरले अनुमति दिनुभएको छ भने नाम परिवर्तन गर्न सक्छन्, अथवा हजुरले अनुमति दिनु भएन भने उनीहरूले जुन नाम राखेका छन् त्यही मात्रै हुन्छ र हजुरले यहाँबाट नाम परिवर्तन गरिदिन पनि सक्नुहुन्छ। अनम्युट देमसेल्फ, उनीहरूले आफैले म्युट अथवा अनम्युट गर्ने हजुरले चाहिँ यदि अनुमति दिनुभएको छ भने उनीहरूले आवश्यकता अनुसार म्युट र अनम्युट गर्न सक्छन्। र स्टार्ट भिडियो, भिडियो पनि आवश्यकता अनुसार देखाउनु पर्ने समयमा देखाउँछन्, देखाउन नपर्ने समयमा नदेखाउने हुन्छ। यदि चाहिँ हजुरले टिक लगाइदिनु भयो भने अब जनरली तपाईँले जुमको प्रयोग गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा, तेस्रो कुरा, अहिले चाहिँ यो भइसक्यो हजुरको क्लासरुममा कतिजना सहभागी छन्, को को सहभागी छन् भनेर कहिले काहीँ हेर्नको लागि हजुरले त्यसलाई क्लिक गर्नुहुन्छ। त्यसो गर्दादेखि चाहिँ च्याट तपाईँको विद्यार्थीसँग पर्सनल्ली अथवा जस्तो यहाँनिर चाहिँ केही लेख्नुहुन्छ, हजुरले सागरलाई म्यासेज गर्नु पऱ्यो भने हजुरले तल टाइप गर्नुहुन्छ र एभ्रिवन अथवा यहाँ नाम देखाउँछ कसलाई पठाउने हो। एभ्रिवन भन्यो भने त्यहाँ भएका सबैलाई म्यासेज जान्छ, ल हल्ला भयो हल्ला नगर्नुहोस् लेख्नुहुन्छ, सबैलाई म्यासेज जान्छ। अब तपाईँलाई थाहा छ त्यो म्युट को कोले म्युट गरेका छन् को कोले अनम्युट गरेका छन्, जसले चाहिँ अनम्युट गरेको छ त्यसको मात्रै बोलेको चाहिँ त्यहाँ सिग्नल देखाउँछ। यदि फलानु बोलेको हो तपाईँको क्लासरुममा 20 विद्यार्थीमध्ये 19 चाहिँ हल्ला गरेको छैनन्, एकजना बोलेको छ भने त्यहाँ को बोलेको त्यो पनि हजुरले त्यहाँ साइन देख्नुहुन्छ। र फलानुले हल्ला गरेको हजुरलाई चाहिँ शङ्का लाग्यो भने त्यहाँ म्यासेजमा चाहिँ प्लिज स्याम किप क्वाइट होइन यस्तै क्वेसनहरू लेख्नुहुन्छ। विद्यार्थीले पनि यही च्याटको प्रयोग गरेर हजुरलाई पर्सनल्ली क्वेसन सोध्न पनि सक्नेछन्। यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ इन्टरेक्सन हुन्छ। अब हामी मेन कुरा भनेको सेयर स्क्रिन हो। अब यो त क्लासरुममा त प्रवेश गरियो, हाम्रा चाहिँ पावर पोइन्टहरू, हामीले पढाउनु पर्ने टेक्स्ट बुक, हामीले पढाउने चाहिँ नोट, हामीले पढाउने भिडियो सबै चाहिँ हाम्रो डेस्कटपमा सुरक्षित छ। अब कसरी त्यो डेस्कटपमा भएको चिजलाई यहाँ विद्यार्थीलाई चाहिँ देखाउने भन्ने कुरा हामी सेयर स्क्रिनबाट गर्छौँ। हामी सेयर स्क्रिनलाई क्लिक गर्छौँ। अब हजुरले स्क्रिनमा सेयर गर्ने कुरालाई पहिला त्यो कुरा सिकौँ। स्क्रिनमा जानुहुन्छ र सेयर गर्नुहुन्छ, हजुरले भिडियो एक्चुली भिडियो सेयर गर्न चाहनुहुन्छ भने सेयर साउन्ड भन्नुहुन्छ, त्यहाँ गइसकेपछि अगाडि क्लिक गर्नुहुन्छ। त्यहाँ गयो भने हजुरले भिडियोमा यता चाहिँ साउन्ड आएको कुरा विद्यार्थीलाई पनि त्यो साउन्ड चाहिँ जान्छ। यदि साउन्ड होइन अरू चिज हो भने त्यसलाई क्लिक गरेर राख्दैमा केही फरक पर्दैन र सेयर गर्नुहुन्छ। र यसलाई युट्युब गर्नुहुन्छ, तपाईँको यसलाई पनि मिनिमाइज गर्न सक्नुहुन्छ, तपाईँको स्क्रिन देखिएको छ। यो स्क्रिन विद्यार्थीको मोबाइलमा पनि अथवा विद्यार्थीले प्रयोग गरेको डिभाइसमा पनि ठ्याक्कै यो स्क्रिन देखिएको छ र हजुरले कहाँबाट कुनै चिज जस्तो पिसीबाट केही कुरा खोजेर ल्याएर हजुरले बनाएको पावर पोइन्ट छ भने पावर पोइन्ट, भिडियो छ भने भिडियो, टेक्स्ट बुक डाउनलोड गरेर राख्नुभएको छ भने त्यो टेक्स्ट बुक यहाँ सेयर गरेर हजुरले डेलिभर गर्न सक्नुहुन्छ। मानौँ अहिले भर्खरै चाहिँ हामीले डकुमेन्टमा केही छ भने हामी सेयर गर्छौँ, यो चिज जस्तो ज्ञानेन्द्र मल्ल मङ्गला 2 तल्लो दडुवा लेखेको यहाँ लेख्नुभयो, यो चाहिँ तपाईँले तयार गरेको डकुमेन्ट हो, विद्यार्थीलाई डेलिभर गर्दै हुनुहुन्छ भने अब विद्यार्थीको स्क्रिनमा यही चिज चाहिँ देखिएको छ। जस्तो मसँग सागर जीसी सरलाई जोइन गरेका थियौँ, उहाँले डिभाइसमा हजुरको आइडी र पासवर्ड हान्दाखेरि यसरी देखाउनु भएको छ। यसरी चाहिँ डेलिभर गर्न सक्नुहुन्छ पावर पोइन्टहरू, भिडियोहरू अथवा प्रश्नपत्र पनि यसरी हजुरले चाहिँ होमवर्क दिन सक्नुहुन्छ। अन्य विभिन्न हजुरसँग भएका चाहिँ नलेजहरू यसरी डेलिभर गर्न सक्नुहुन्छ। यो भयो स्क्रिन सेयर। र अब हजुर चाहिँ अगाडिको अवस्थामा पुग्नुहुन्छ भने स्टप स्क्रिन सेयर गर्नुहुन्छ र म फेरि यो स्क्रिन सेयरकै कुरा गर्दैछु। हजुर फेरि स्क्रिन सेयरमा जानुहुन्छ र स्क्रिन सेयरबाट हजुर व्हाइट बोर्डको प्रयोग गर्नुपर्ने भयो, हजुरलाई त्यहाँ पेन दिएको छ, हजुरले त्यही लेख्नुपर्ने भयो भने व्हाइट बोर्डमा जानुहुन्छ र सेयर गर्नुहुन्छ र यसमा हजुरले केही लेखेर पढाउनु, जस्तो नेपालको नक्सा सिकाउनु पऱ्यो, नक्सा बनाउने कुरा, केही लेख्नु पऱ्यो, लेखेर पढाउने कुरा, यो तपाईँले जे लेख्नु भएको छ त्यो विद्यार्थीसँग जान्छ। यसरी पनि हजुरले चाहिँ पढाउन सक्नुहुन्छ र लेखेका कुरा बिग्रियो भने इरेजरले मेट्न सक्नुहुन्छ र हजुरलाई लेख्न अप्ठ्यारो भयो टाइप गर्न सजिलो हुन्छ, टेक्स्ट ल्याएर
त्यहाँ टाइप गर्न पनि सक्नुहुन्छ, जस्तो हजुरले चाहिँ त्यहाँ केही कुराहरू टाइप गरेर पनि विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ। र यो देखिसक्नुभयो विद्यार्थीले चाहिँ स्क्रिन सट गऱ्यो भने त्यसलाई डिलिट गरेर फेरि त्यसको प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामी विद्यार्थीलाई नलेज डेलिभर गर्न सक्छौँ। यो चाहिँ सेभ गर्न पनि सक्नुहुन्छ र क्लिनमा जानुभयो भने तपाईँले लेखेको कुरा अल गर्नुभयो भने त्यो जान्छ, फेरि नयाँ स्क्रिन आउँछ। यसरी चाहिँ हामी बोर्डमा लेखेर पनि हामीले चाहिँ डेलिभर गर्न सक्छौँ। फेरि स्टप सेयरिङमा जानुहुन्छ र अझै एउटा चाहिँ हामी सेयर स्क्रिनमा गयौँ र एडभान्समा क्लिक गर्नुभयो भने यहाँ अरू छैन, तपाईँको चाहिँ ल्यापटपमा यो सेयर गर्नुभयो भने हामी अहिले डेस्कटपमा भएको हुनाले यहाँ भेटिएन। ल्यापटपमा जानुभयो भने हजुरले यहाँ सेकेन्ड क्यामेरा देख्नुहुन्छ, सेकेन्ड क्यामेरा त्यसको युज गरेर जस्तो हजुरलाई यो ल्यापटप हजुरले अगाडि बेन्चमा राख्नुहुन्छ, हजुर बोर्डमा चाहिँ केही कुरा म्याथमेटिक्स पढाउँदै हुनुहुन्छ, ए प्लस बीको होल स्क्वायर लेख्दै हुनुहुन्छ र हजुरले बोर्डमा लेखेको कुरा विद्यार्थीले हुबहु त्यहाँ त्यहाँ पाउन सक्नेछन्। यदि ल्यापटपबाट प्रयोग गर्नुभयो भने त्यहाँ सेकेन्ड क्यामेराको प्रयोग गर्न पनि सकिन्छ। ल र हामीले सेकेन्ड क्यामेराको कुरा गर्दै थियौँ, हामी फेरि सेयर स्क्रिनमा जान्छौँ र सेयर स्क्रिनमा गइसकेपछि माथि एडभान्सलाई क्लिक गर्छौँ र तपाईँ कनेक्ट फ्रम सेकेन्ड क्यामेरालाई क्लिक गर्नुहुन्छ र सेयर गर्नुहुन्छ। यसरी सेयर गर्नुभयो भने यसको फाइदा के हो त भन्दा हजुरले बोर्डमा लेखेको कुरा अहिले बोर्डमा ए प्लस बीको होल स्क्वायर ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर भन्ने त्यहाँ लेख्नुभयो, त्यो भर्खर लेखेको र त्यहाँ सरले अझै अर्को चिज लेख्दै हुनुहुन्छ त्यो बोर्डमा। ल त्यहाँ चाहिँ हामीले यसलाई तपाईँको ल्यापटपलाई बोर्ड अगाडि राख्नुहुन्छ एउटा टेबलमा, त्यसपछि हजुरले मजाले उभिएर अरू बेला क्लासमा जसरी डेलिभर गर्नुहुन्छ त्यस्तै गरेर हजुरले डेलिभर गर्नुहुन्छ। त्यो हजुरले डेलिभर गरेको कुरा हुबहु हजुरको भोइस सहित विद्यार्थीलाई विद्यार्थीको चाहिँ डिभाइसमा जान्छ। जस्तो एप्पललाई हेर्नुहोस् त, भर्खरै त्यस समागैमा एउटा अक्षर लेख्नु गुरु त्यसले चाहिँ यसरी अनि त्यसलाई मेट्नुभयो भने मेटिन्छ विद्यार्थीले चाहिँ, ल विद्यार्थीले सिके कि सिकेनन् सर त्यो फलानु के हो, यसरी हामी सेम क्लासमा कसरी डेलिभर गर्छौँ त्यसरी नै हामीले डेलिभर गर्न सक्छौँ। र यदि यो चाहिँ विधिको प्रयोग गर्नुभयो भने हजुरलाई चाहिँ पावर पोइन्ट बनाउन जानु भएको छैन, अरू डकुमेन्टहरू छैन भने पनि हजुरले यो विधिको प्रयोग गरेर जसरी हजुरले एकदमै प्रत्यक्ष विद्यार्थीलाई चाहिँ अगाडि राखेर कक्षाभित्र जसरी पढाउनुहुन्थ्यो त्यस्तै गरेर बोर्डको प्रयोग गरेर हजुरले पढाउन सक्नुहुन्छ। अहिले सरले बोर्डमा यी चिजहरू लेखिराख्नु भएको छ, त्यो लेखेको कुरा चाहिँ हाम्रो ल्यापटपको स्क्रिनमा देखिएको छ, ल्यापटपको स्क्रिनमा देखिएको कुरा विद्यार्थीको डिभाइसमा पनि देखिन्छ। यसरी सेकेन्ड क्यामेराको प्रयोग गरेर हामीले शिक्षण गर्न सक्छौँ। यो एकदमै चाहिँ सजिलो विधि हो र यसबाट हजुरले चाहिँ कम्प्युटर टाइप गर्न सक्नुहुन्न, पावर पोइन्ट टाइप गर्न सक्नुहुन्न, हजुरसँग कुनै अन्य डकुमेन्ट छैन, अरू सहयोगी पनि हुनुहुन्न, तर चाहिँ हजुरले कक्षा सञ्चालन गर्नुपर्ने छ भने हजुरले चाहिँ सिधै स्क्रिन सेयरमा गएर एडभान्सलाई क्लिक गरेर अनि सेकेन्ड क्यामेरा युज गर्नुभयो भने त्यसलाई हजुरले आफ्नो कक्षा कोठाको बेन्चको अगाडि अथवा कुनै टेबलमा राख्नुहुन्छ, त्यो टेबलमा राख्दा त्यो स्क्रिनले बोर्ड देख्नुपर्ने हुन्छ र यसलाई मिलाएर राख्नुभयो भने हजुरले बोर्डमा मजाले प्रयोग गरेर अनि यसरी चाहिँ विद्यार्थीलाई आफूले जानेका कुराहरू डेलिभर गर्न विषयवस्तुहरू डेलिभर गर्न सक्नुहुन्छ। यो पनि एउटा सजिलो विधि हो। अब हामी काम सकिएपछि हजुरले स्टप सेयरिङ गर्नुहुन्छ र यहाँ रेकर्ड छ र यो रेकर्ड पनि एउटा महत्त्वपूर्ण टर्म्स हो। हजुरले अहिले पढाइराख्नु भएको छ, हजुरले पढाएको कुरा हजुरसँग जोइन हुने विद्यार्थी जम्मा 10 विद्यार्थी मात्रै जोइन भए तर हजुरको कक्षामा चाहिँ 50 विद्यार्थी छन्, बाँकी 40 मैले पढाएको कुरा कसरी पुऱ्याउने होला, अहिले भर्खरै पढाएको कुरा चाहिँ कसरी ती विद्यार्थीलाई डेलिभर गर्ने होला भन्ने हजुरलाई लाग्छ भने हजुरले रेकर्डलाई अचट्नुभयो भने यसरी रेकर्डलाई अचट्नुभयो भने हजुरले अहिले पढाइराखेको कुराहरू त्यहाँ रेकर्ड भइराखेको छ र त्यो रेकर्ड भइराखेको छ। जब हजुरले चाहिँ पढाएर सक्नुहुन्छ त्यसपछि यो त्यसलाई चाहिँ स्टप गर्नुहुन्छ र यो कुनै यो हाम्रो चाहिँ डिभाइसमा
सेभ भएर बसेको हुन्छ र त्यसलाई हजुरले म्यासेन्जरमा विद्यार्थीका चाहिँ डिभाइसहरूमा राखिदियो भने हजुरले पढाएको कुरा चाहिँ त्यसरी रेकर्ड भएर विद्यार्थीलाई चाहिँ प्रत्यक्ष रूपमा डेलिभर गर्न पनि सक्नुहुन्छ र पछि त्यसलाई हजुरको अनुपस्थितिमा विद्यार्थीलाई चाहिँ इन्केज गराउने काममा पनि यो रेकर्ड परेको हुन्छ र अर्को यहाँ छेउमा एउटा रियाक्सन भन्ने छ यसलाई पनि हामीले विद्यार्थीलाई प्रयोग गर्न सक्छौँ हामी नबोलिकन विद्यार्थीले रियाक्सन दिन सक्छ ठिक छ हजुरले पढाएको बुझ्यो कि बुझिएन त मैले पढाएको बुझ्यौ भनेर हजुरले सोध्नुहुन्छ सबै विद्यार्थीले बुझ्यौँ भन्दाखेरि एक दुईजना विद्यार्थी नबुझेको छ भने त्यो सब त्यो बुझ्यौँ भन्ने आवाजले नबुझेको आवाजै सुन्दैन अनि हजुरले सिकाउन सक्नुहुन्न यदि हजुरले रियाक्सन प्रयोग गरेर ल सबैले चाहिँ हजुरले बुझ्नु भएको छ भने यसरी चाहिँ थम अन गर भन्नुभयो भने जो जसले बुझेको छ त्यसले थम त्यसलाई क्लिक गर्छ क्लिक गरिसकेपछि तपाईँको डिभाइसमा त्यहाँ चाहिँ त्यहाँ भाग लिएका विद्यार्थीहरूको चाहिँ लिस्टमा को कसले बुझेका रहेछन् त्यहाँ थम आउँछ त्यस्तै गरेर यो विद्यार्थीहरू एङ्ग्री भयो भने अन्य इच्छित छ यिनीहरूलाई चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो मोबाइलमा म्यासेन्जरमा हामीले जस्ता खालका चाहिँ विभिन्न सङ्केतहरू इन्डिकेटरहरू युज गर्छौँ तिनै इन्डिकेटरहरू यहाँ पनि हामीले युज गर्न सक्छौँ यसरी हामीले जुमको प्रयोग गरेर विद्यार्थीलाई वैकल्पिक विधिबाट यो विषम परिस्थितिमा घरमै बसेर एकदम सुरक्षितसँग विद्यार्थीलाई चाहिँ ज्ञान गुणका कुराहरू सिकाउन सक्छौँ र सम्पूर्ण शिक्षक अथवा विद्यार्थी भाइ बहिनीहरू जसले यसलाई हेरिराख्नु भएको छ हजुरहरूलाई कस्तो लाग्छ र हामीलाई आवश्यक सल्लाह सुझाव दिनुहोला र केही अन्य समस्याहरू भएमा हजुरले प्रत्यक्ष म्यासेन्जरको प्रयोग गरेर फेसबुकको प्रयोग गरेर मोबाइलको प्रयोग गरेर पनि सोध्न सक्नुहुन्छ र यसलाई हामीले युट्युब च्यानलहरूमा पनि राख्नेछौँ र त्यसमा पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ यसरी मिटिङ हजुरले काम सकिसकेपछि पढाइसकेपछि हजुरले इनमा जानुहुन्छ हजुरको चाहिँ क्लास सकियो भन्ने कुरा यसले जनाउँछ इन मिटिङ फर अल गर्नुहुन्छ अनि हजुरको पहिलाको अवस्थामा आउँछ हजुरले यो त्यहाँ रेकर्ड भएको छ भने एकैछिन त्यसलाई कन्भर्ट गर्नको लागि एकछिन टाइम लाग्छ अनि रेकर्ड भएको चिज त्यसरी बस्छ त्यसलाई चाहिँ हजुरले रिनेम गरेर आफ्नो कुनै चाहिँ जस्तो फोर्स च्याप्टर पढाउनु भएको भने फोर्स त्यस्तै गरेर राख्न सक्नुहुन्छ त्यसलाई रिनेम गर्न पनि सक्नुहुन्छ हजुरले अहिले रेकर्ड गरेको कुरा यहाँ चाहिँ अहिले यसरी देखिएको छ यसलाई इन्टु गरौँ र थोरै कुरा जस्तो हजुरले चाहिँ आज त यसरी चाहिँ पढाउनु भयो भोलि त तपाईँको डेस्कटपमा चाहिँ खै जुम छैन अब फेरि जुम डाउनलोड गर्नुपर्ने हो कि भन्ने लाग्छ भने हजुर एकचोटि चाहिँ फेरि तल स्टार्टमा जानुहुन्छ आइसकेको रहेछ तैपनि स्टार्टमा जानुहुन्छ र जुममा जानुहुन्छ यसलाई चाहिँ हजुरले समातेर लगेर यसरी चाहिँ अगाडि राख्नुभयो भने त्यसलाई क्लिक गर्दा हुन्छ र हजुरले भोलिबाट यसरी क्लास सञ्चालन गर्न सक्नुहुन्छ हस् त धन्यवाद।